अहिलेको परिस्थितिमा पनि यहाँहरूको बिचमा प्रश्न छैन, अनि अहिलेको बिचमा एउटा गायकलाई प्रश्न गर्न चाहन्छु। युवा हुनुहुन्छ, अत्यन्त युवा हुनुहुन्छ, अहिले भर्खरै एक भित्र गाउनु दुईवटा जस्तो छ, तर गीत चाहिँ राम्रो गाउनु छ। दुई गाईले पनि स्टेजमा निम्त्याउन चाहन्छु सोनाम शेर्पा। कार्यक्रममा मलाई इन्भाइट गर्नु सबैजनालाई
Thank you very much. Yeah.